नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम, यो हो बागमती टेलिभिजन। दर्शकबिन, यति बेला हामी कर्णाली प्रदेश पुगेका छौँ। राजनीतिक दलहरू चुनावी मैदानमा उमिएका छन्। यति बेला कर्णाली फेरि चुनावी मैदानमा कर्णालीको भविष्य बोकेर उमिएको छ। यति बेला हामी सुर्खेत प्रदेशसभा 2 कतिर सोझिएका छौँ। नेकपा एमालेका प्रभावशाली नेता कर्णाली प्रदेश इन्चार्ज र नेकपा एमाले स्थायी कमिटी सदस्य अनुभवी नेता भनेर पनि चिनिनुहुन्छ, पूर्व मन्त्री समेत भइसक्नुभएका एमलाल कौडेलसँग आज हामी यो विशेष अङ्कमा छौँ। कर्णालीको समग्र राजनीति र कर्णालीको निर्वाचन र यहाँका एजेन्डाका विषयमा आज हामी एमलाल कौडेलज्यूसँग भलाकुसारी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। कस्तो चलिरहेको छ चुनावी अभियान? हो, तपाईँले भने जस्तै चाहिँ समय छोटो छ, चाप बढेकै एउटा अवस्था छ, तर पनि ठिकै गतिले जनताका बिचमा नेकपा एमाले लिएका नीति विचार र कार्यक्रमका आधारबाट अगाडि बढ्ने क्रम गतिका साथ अगाडि बढेको छ भन्ने लाग्छ। 5 वर्ष अगाडिको मतदाताको मनोवैज्ञानिक अवस्थामा परिवर्तन आएको देख्नुभएको छ या चाहिँ उस्तै छ? हो, तपाईँले भने जस्तो मतदाताको मनोविज्ञान परिवर्तन भएको अवस्था छ। के कारणले हो त्यसमा छलफल गर्न सकिन्छ। यद्यपि मान्छे वा मतदाता सचेत छन्, तर उनीहरूको निर्णय सोचहरू अस्थिर देख्छु। त्यस कारणले प्रत्यक्ष जनताको प्रत्येक मतदातासँग सम्पर्क सम्बन्ध बढाउनु नै विजयलाई सुनिश्चित बनाउने तरिका हो जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूको प्राथमिकता र मतदाताको आकाङ्क्षा बिच कति भिन्न छ? होइन, अब हामीले चाहिँ विगतमा पनि अब काम जुन गतिमा हुनुपर्थ्यो त्यो नभइरहेको एउटा अवस्था छ। कर्णाली प्रदेश चाहिँ सबै सूचाङ्कबाट चाहिँ पछाडि परेको हुनाले राजनीतिक पार्टीहरूले जगाएको आकाङ्क्षा र त्यसअनुसारको कार्य सम्पादनका बिचमा तादम्यता नमिलेका कारणले कतिपय अन्तर्विरोधहरू, कतिपय सामञ्जस्यताहरू त्यस्तो देखिन्छ जस्तो लाग्छ। त्यसलाई महसुस गर्नुपर्ने एउटा अवस्था रहन्छ। तर पनि के हो त भन्दाखेरि चाहिँ जनता अहिले पनि अब आशावादीकै हिसाबले राजनीतिक पार्टीहरूलाई हेरिरहेको एउटा अवस्था देखिन्छ। कतिपय प्रवृत्तिगत हिसाबले, कतिपय कार्य सम्पादनका हिसाबले कमी कमजोरी भएको एउटा अवस्था, कतिपय प्रश्नहरू उठिरहेको एउटा अवस्थाका बिचमा चाहिँ कहीँ कतै निराशाका कुरा पनि नसुनिने कुरा होइन, त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ, त्यस्तो देखिने एउटा स्थिति रहन्छ। तर पनि जनता अझै पनि आशावादी छन्, त्यो आधारबाट निर्वाचनलाई निहालिरहेको एउटा अवस्था देखिने एउटा स्थिति रहन्छ। पछिल्लो चोटि चाहिँ निर्वाचनमा विचार केन्द्रित, मुद्दा केन्द्रित, गन्तव्य केन्द्रित भन्दा पनि स्वार्थ केन्द्रित गतिविधिहरू देखेका कारणले गर्दाखेरि चाहिँ राजनीतिप्रति जनताको जुन किसिमको सकारात्मक कुराहरू हुनुपर्थ्यो त्यो मैले देखिरहेको छैन। त्यसमध्ये पनि कर्णाली प्रदेशको 5 वर्षको कार्यकाल जसरी कर्णाली प्रदेश सभाभित्र देखा पर्यो, सरकारभित्र र प्रदेशभित्र देखा पर्यो, त्यसका आधारबाट पनि यद्यपि राष्ट्रिय राजनीतिमा आफ्नो अनुकूलताका निम्ति सङ्घीय संसदमा, सङ्घीय सरकारमा पार्टीका शीर्षस्थ नेताहरू पनि तलबितल गरिरहेको कुरा पनि हामीले यो कार्यकालमा देख्यौँ, र त्यसको चाहिँ कतिपय नकारात्मक प्रभावहरू प्रदेश सरकार सञ्चालन र प्रदेश सभाभित्र देखा परेका कारणले पनि चाहिँ राजनीतिप्रति जुन किसिमको यहाँ कर्णालीको ड्रिम बोकेको अथवा कर्णालीको सपना बोकेको पाको नेताका रूपमा परिचित हुनुहुन्छ। हजुर, कर्णालीको नागरिक हुनेको वरदान के र अभिशाप के? होइन, हाम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ अब प्रकृतिले हामीलाई अपार साधन स्रोतले सम्पन्न गराएको एउटा अवस्था छ। केन्द्रीय तहमा यसको पहुँच नपुगेका कारणले अभाव
को जिन्दगी यहाँका मान्छेहरूले बिताइरहेको एउटा अवस्था छ. प्राकृतिक हिसाबले साधन र स्रोतका हिसाबले अपार हामीले प्राप्त गरेका छौँ, त्यसलाई हामीले सही रूपले सदुपयोग गर्न पनि सकेनौँ है. अज्ञानता र पछौटेपन भएको भएको कारणले गर्दा त्यो समाजको चरित्र के हुन्छ त भन्दाखेरि मिलेर काम गर्ने भन्दा पनि झगडा गर्ने है, उजुर लिएर जाने, कसैका चाहिँ अनुकम्पाबाट चाहिँ के हो त भन्दाखेरि आफ्नो ठाउँको विकास हुन्छ भन्ने सोचबाट ग्रस्त समाजको अवस्था देख्दा त्यसबाट राजनीतिक पार्टी पनि अछुतो रहन्छन् जस्तो मलाई लाग्दैन. प्रणालीलाई थुप्रैले मगन्ते र निगाहको क्षेत्र बनाएर थुप्रै पुस्ताले राजनीति गरे, तपाईँमा त्यस्तो के विशेष एजेन्डा छ जसले कर्णालीको परिचय बदल्न सक्छ? तपाईँले भने जस्तै के हो त भन्दाखेरि चाहिँ तपाईँले भने कुरालाई मैले प्रतिवाद गर्न गर्दिनँ. त्यति मात्रै छैन, हाम्रो कर्णालीको अधिकांश ठाउँका मान्छेहरूले विकास गर्ने होइन विकास खाने भन्ने मनोविज्ञान बदल्ने कुरा नै कर्णालीका निम्ति प्रमुख कुरा छ. प्रदेश सरकारको 5 वर्षे कार्यकाल मैले नजिकबाट हेरेँ, एउटै पार्टीको सरकार रहँदाखेरि पनि हेरे, प्रमुख प्रतिपक्ष भएर पनि हेरे कि सरकार स्वयं त्यो मानसिकतालाई बदल्ने होइन कि त्यो मानसिकतालाई बढुवा दिने गरी नै उसले योजना छनौट गर्ने बजेट विनियोजन गर्ने कुराहरू देखिरहेको एउटा अवस्था भए हुनाले पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यद्यपि म प्रदेश सभाको निर्वाचनमा म लडिरहेछु, मेरो भूगोलले जे माग गरिरहेछ ती मेरा प्राथमिकताका चिजहरू नै हुन्छन् नै, प्रोजेक्टहरू तिनीहरूले नै अगाडि बढाउनु पर्ने एउटा अवस्था रहन्छ नै. तर त्यसका बावजुद पनि म के देख्छु त भन्दाखेरि कर्णालीमा सोच नै बदल्नुपर्नेछ, विकास खाने होइन कि विकास गर्ने हो भन्ने सोच नै बदल्नुपर्ने गरी अगाडि बढ्नुपर्ने अवस्था म देख्छु. लामो राजनीतिक आन्दोलनहरूले कर्णाली अथवा देशको प्रजातान्त्रिक सत्ता यहाँसम्म पुग्यो, जनताले कतिन्जेलसम्म फेरि पनि व्यवस्था बदल्नकै लागि लड्नुपर्ने होइन, व्यवस्था बदल्नु पर्दैन है. आफूलाई निर्भीकतापूर्वक जुन कुनै आस्था र विश्वास राखेर जनताका बिचमा जाने ढोका खोलेको संविधान हामीले प्राप्त गरेका छौँ, त्यस कारणले व्यवस्थाका निम्ति लड्नुपर्ने अवस्था रहँदैन. तर सोच र प्रवृत्तिलाई बदल्नका निम्ति चाहिँ त्यो व्यवस्था बदल्ने भन्दा पनि कठिन कुरा हुन्छ जस्तो लाग्छ. जस्तो सबै राजनीतिक दलहरू सत्तामा पुगिसकेका छन्, यहाँको पार्टी यहाँ पनि फेरि एकपटक मन्त्री भइसक्नु भएको छ, जस्तो कर्णाली फेर्न आएकाहरू नै आफै फेरिए, अब फेरि यहाँलाई विश्वास गर्ने आधार चाहिँ के? होइन, तपाईँले भने जस्तो के हो त भन्दाखेरि नेपालको बहुदलीय चाहिँ शासन प्रणालीमा चाहिँ नेकपा एमाले लिएका नीतिहरू नेकपा एमालेका लागि मात्रै भइरहेका छैनन्, नेकपा एमाले लिएका नीति जबरजस्त अहिले राष्ट्रिय नीतिमा रूपान्तरित भएका छन्. जस्तो सामाजिक सुरक्षाको जुन विषय आज राज्यले लिने कुराको सोच नेकपा एमाले नै सिर्जना गरेको कुरा हो, त्यसलाई कोही कसैले बदल्न सक्दैनन्. यदि नेकपा एमाले सुरुवात नगरेको हुन्थ्यो भने त्यसको अनुयायी काङ्ग्रेस बन्थ्यो, मलाई त्यस्तो लाग्दैन. त्यस्तै हामीले आज बजेट को 3 खम्बे नीति जुन अवलम्बन गरेका छौँ, काङ्ग्रेस पार्टी त्यो नीतिमा सहमत भएको पार्टी होइन है. उसले त भएका कल कारखाना बरू निजी लगानीमा चाहिँ बेचबिखन गरेर अगाडि बढिरहेको एउटा अवस्था हो. त्यस कारणले के भन्दाखेरि समाजमा विकासमा होस् कि सामाजिक सुरक्षामा होस् कि सामाजिक क्षेत्रमा होस् कि यसले दीर्घकालीन प्रभाव पार्ने गरी स्थान ओगटेको एउटा अवस्था छ, जुन सबै पार्टीले अनुसरण गर्नुपर्ने एउटा अवस्था देखिन्छ. त्यसको पछिल्लो पाटो चाहिँ हामीले कर्णालीमा त्यसमा नेकपा एमाले पनि त्यसमा सामेल हुनुपर्ने एउटा अवस्था देखिन्छ. फेरि पनि मैले तपाईँलाई दोहोऱ्याउन चाहन्छु, हामी सबै तथ्याङ्कमा चाहिँ पछाडि परेको एउटा ठाउँमा पार्टीको फरकका कारणले फरक फरक ठाउँमा उभिनुको सट्टा हाम्रो यथार्थलाई अरू प्रदेश सर अगाडि बढाउनका निम्ति हाम्रा बिचमा जे सहकार्य जे एकताका साथ अगाडि बढ्नुपर्ने हो त्यो कुरा हाम्रो समाज नै पछौटे समाज भएको कारणले त्यसको प्रत्याभूति सबै पार्टीमा देखिएको छ. पार्टीभित्र देखिँदा यहाँ पार्टीमा पनि देखिएको एउटा अवस्था जस्तो सबै पार्टीले महसुस गरेको कर्णालीको समान समस्या चाहिँ के रहेछ? पछौटेपन र गरिबी नै हो यहाँको सबैमा समान. यसको मूल कारण त राजनीति नै होला नि? होइन, त्यही त त्यसबाट हामी पन्छिन सकिँदैन. मूल कारण त राजनीति हो नै, तर चाहिँ मैले अघि पनि फेरि पनि भन्न चाहन्छु, जबसम्म हामी विभिन्न पार्टीमा सामेल भएका अगुवाहरूको चेत एउटा पार्टीको मात्रै चेत खुलेर भएन, हामी कहाँ के भन्दाखेरि मुद्दा उठायो भने पोजिसन खोजेको अर्थमा लिन्छ है. मैले प्रदेश सभामा 5 वर्षको बिचमा
एउटै पार्टी भित्र रहँदा र प्रमुख प्रतिपक्ष हुँदाखेरि चाहिँ जे विषयहरू उठाए उठाइरहे र त्यसको मैले पैरवी गरे प्रतिक्रिया दिनेहरूले के भने त भन्दा यसले के खोजिरहेछ, यसले मुख्यमन्त्रीका लागि लागिरहेछ, मुख्यमन्त्री खोजिरहेछ, पद पाइरहेछ, होइन छटपटाइरहेछ भन्ने तहको अवस्थाको प्रतिक्रिया मैले भेटेँ। त्यस कारणले हामी कहाँ के भन्दाखेरि विषयलाई गन्तव्यमा पुर्याउने भने कि विषयलाई पदमा साट्ने, जस्तो नेकपा एमालेको नेतृत्वमा सङ्घदेखि प्रदेशसम्म सरकार त चलाएकै हो नि, अब फेरि जनताले कुन विश्वासको आधारमा नेकपा एमालेलाई भोट दिने? तपाईँले भने जस्तो चाहिँ नेकपा एमाले चाहिँ के भन्दाखेरि हामीले एक त कम्युनिस्ट पार्टीले लामो समयसम्म सरकार बनाउने अवसरै नपाउने कुरा भएको कारणले गर्दाखेरि जोखिमका बावजुद कतिपय कुरा नमिल्दा नमिल्दै पनि हामीले एमाले पार्टी र नेकपा माओवादी केन्द्रबाट नेकपा पार्टी बनाइयो। त्यसले 2.5-3 वर्ष जुन काम गर्यो मलाई लाग्छ नेपालको चाहिँ सम्मानमा इज्जतमा प्रतिष्ठामा विगतको भन्दा उचाइ नै प्राप्त गरेको होला भन्ने लाग्छ। आम जनतामा केही गर्न सकिन्छ भन्ने विश्वास नै जगाएको जस्तो मलाई लाग्छ। प्रारम्भिक कालमा खिसीटिउरी गरेको भए पनि आज निकालिरहेका घोषणापत्रमा हिजो नेकपा एमाले भनेका कुराहरू लेख्न सबै राजनीतिक पार्टीहरू बाध्य भएको एउटा अवस्था देखिन्छ। त्यस कारणले नेकपा एमाले 2.5-3 वर्ष जे राष्ट्रियताको सवालमा होस्, सार्वभौमिकताको सवालमा होस्, जनजीविकाको सवालमा होस् र विकास र निर्माणको नयाँ नयाँ सोच र परिकल्पनाका सवालमा होस् मलाई लाग्छ सबैका पार्टीका निम्ति नेकपा एमाले गुरु पार्टी हो भन्दा अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन। तर हामीले चाहिँ के भन्दाखेरि नराम्रो काम गरेर 5 वर्षीय कार्यकाल पुरा गर्न नपाएका होइनौँ कि देशको प्रतिष्ठा र स्वाभिमान बढाउने कुरा धेरैलाई सही भएन, त्यो सही पार्टीभित्र पनि भएन, जसका कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ नेकपा एमाले सत्ताबाट बाहिरिनुपर्ने एउटा परिस्थिति देखा पर्यो। नेकपा एमाले मलाई लाग्छ सम्झँदा दुईवटा मान्छे प्रधानमन्त्रीलाई सम्झन्छन् नेपालीले भन्ने लाग्छ, एउटा मनमोहन अधिकारीलाई सम्झन्छन्, एउटा चाहेर वा नचाहेर केपी ओलीलाई सम्झनुपर्ने परिस्थिति कामका आधारबाट निर्माण भएको, कुनै अनुहारका आधारबाट भएको एउटा अवस्था होइन। त्यस कारणले मलाई लाग्छ अहिले जनआधारित र जनआकर्षणको पार्टी नेकपा एमाले छ, सत्तामा छैन, साधनमा छैन, स्रोतमा छैन, शक्तिमा छैन, तर तिनै पार्टीमा रहेका इमान्दारहरू, स्वाभिमानहरू र निष्ठापूर्वक राजनीति गरिरहेकाहरू चाहिँ के भन्दाखेरि निर्वाचनको सम्मुखमा नेकपा एमालेमा आइरहेछन्, त नेकपा एमाले त सडकमा छ। जस्तो राजनीतिक दलहरूलाई एउटा आरोप छ जनताको नारा बजाएर खाने अथवा घोषणा पत्रमा रमाउने, ती घोषणा पत्र सीमित घोषणा पत्र हुन्, व्यावहारिक पत्र होइनन् भन्ने आरोप छ, त्यो संस्कार नयाँ पनि होइन? होइन, तपाईँले भने जस्तो के हो त भन्दाखेरि राजनीतिलाई पेसा बनाउने प्रवृत्ति पनि देखिन्छ, त्यो साँचो कुरा हो। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, त्यसले जनता बुझाएर होइन कि जनताको कमजोरीमा राजनीति गर्दै आएको अवस्था देख्छु अहिले पनि। है काङ्ग्रेस पार्टी चुनावको एक दिन अगाडि कहाँ जान्छ त भन्दाखेरि जहाँ विपन्न बस्ती छन्, जहाँ गरिब बस्तीहरू बसिरहेछन् त्यहाँ जान्छ। त्यस कारणले काङ्ग्रेस पार्टी चाहिँ के हो त भन्दाखेरि चाहिँ जनतालाई सचेत बनाएर जागरुक बनाएर राजनीति गरि रहेको एउटा अवस्था होइन। पछिल्लो काल नेपालका कम्युनिस्टहरूले जनतालाई जागृत र सङ्गठित गरे हुनाले उसले पनि कतिपय कुराहरू सिको गरिरहेछ, किनकि त्यो नगर्दा त्यो पार्टी टिक्नै सक्ने अवस्था रहेन। एउटा नेपालको इतिहासमा चाहिँ सबैभन्दा पुरानो पार्टी, दुई तिहाई ल्याएको पार्टी निर्वाचनको पूर्व सन्ध्यामा 4 गते जित्ने त परै जाओस्, निर्वाचनको पूर्व सन्ध्यामा एक्लै उभिन सकेका छैन, उसले आज वैशाखी टेकेर हिँडिरहेछ, है वैशाखी टेकेर हिँडिरहेछ, जसको सिद्धान्त मिल्दैन, जसको नीति मिल्दैन, जसको विचार मिल्दैन, उसको सहयोगी लिएर जाने भनेको देश। यो वैशाखी त अघिल्लो निर्वाचनमा नेकपा एमाले पनि त लियो नि, होइन त्यसमा तात्विक भिन्नता छ, त्यसमा तात्विक भिन्नता छ, त्यसलाई हामी त्यसरी बुझ्नुपर्ने हुन्छ। हाम्रा कतिपय कुराहरू नमिलेको भए पनि गन्तव्यहरू मिल्ने, सिद्धान्तहरू मिल्ने, कतिपयमा बाटोहरू मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ एकै खाले सिद्धान्त बोकेका पार्टीहरू एक ठाउँमा आउने कुरा र अलग अलग गन्तव्य भएका पार्टीहरू एक ठाउँमा आउने कुरा एउटै तुलनामा लिन सकिँदैन, यद्यपि त्यो उनीहरूले आफूलाई त्यसरी पनि तपाईँले अहिलेको राजनीतिक संस्कारप्रति युवाहरूको वितृष्णा पैदा अर्थात् अहिले जुन देशभर स्वतन्त्रको माहौल बनिरहेको छ यो अहिलेको राजनीतिक संस्कारप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? होइन, म त्यो अहिलेको चाहिँ युवाहरूको उमेरलाई त मैले सम्मान गर्न चाहन्छु, तर म त्यो के कस्तो आयो होला त भन्दाखेरि हामीले करिब 20 वर्ष जति स्थानीय तहको वा कुनै पनि निर्वाचन नभएर चलेका पिँढीमा जन्मिएकाहरू जो आज मतदाता छन्
तिनलाई यो कसरी आयो किन आयो के भन्ने कुरा केही थाहा छ जस्तो लाग्दैन. पढाइका हिसाबले स्नातकोत्तर छन् बिए पास पढेका छन् तर चाहिँ के हो त भन्दाखेरि उनीहरूको सोच दृष्टिकोणहरू छिडिएको छ. बिहान एउटा चौतारामा भेट भयो भने एउटा विचार गर्छन् अर्को साथी भेट्यो भने अर्को ठाउँमा रहन सक्ने एउटा स्थिति रहन सक्छ. त्यस कारणले उनीहरूको निर्माणको कुरा होइन दलहरूले गरेका कतिपय कमजोरीको वितृष्णाका आधारबाट उनीहरूले जे कुरा उठाइरहेछन् त्यसले मुलुकको समस्या र समाजलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्दैन. त्यस कारणले दलीय व्यवस्थाका केही कमजोरी छन् त्यसलाई म पार्टीहरूका पनि केही कमजोरी छन् त्यसलाई मैले अस्वीकार गर्न प्रणाली सही छ होइन प्रणाली त सही छ तर खास गरी के भन्दाखेरि निष्ठाको विधिमा प्रतिस्पर्धा हुनुपर्ने हो. सत्ता सङ्घर्षमा केन्द्रित भयो नेपालको राजनीति है चाहे त्यो चाहिँ गणतन्त्र आउनुभन्दा अगाडि पनि सत्ता सङ्घर्षमा केन्द्रित भयो. गणतन्त्र आइसकेपछि पनि अहिले चाहिँ के भन्दाखेरि सिद्धान्तमा निष्ठामा विचारमा अडिग भएर जनताले जति दिएका छन् ती टिक्ने भन्दा पनि कसरी सत्ता प्राप्तिको बाटोमा अगाडि बढ्ने भन्ने जुन सङ्घर्षले अहिलेका तन्नेरीहरूमा वितृष्णा पैदा गरेको अवस्था छ. त्यो राजनीतिमा पुस्तान्तरण कुरा पनि होला नि होइन. पुस्तान्तरण त के हो त भन्दाखेरि पुस्तान्तरण भनेको खालि त्यत्तिकै जबरजस्त गरेर चाहिँ गरिदिने कुरा होइन. तपाईँले लिएको गन्तव्य र चाहिँ र आफ्नो योजनामा भर पर्ने कुरा हो भन्ने मलाई लाग्छ. जस्तो यहाँ पूर्व मन्त्री समेत भइसक्नु भएको अहिलेको शासकीय प्रणालीप्रति पनि जनता त्यति सन्तुष्ट देखिँदैनन्. यो शासकीय प्रणाली ठिक छ होइन. यसमा शासकीय विवादको छ. सबै शासकीय प्रणालीका फाइदा बेफाइदाहरू छन् सकारात्मक नकारात्मक कुराहरू छन् त्यो आफ्नो ठाउँमा छ. तर म मूलत फेरि पनि के चाहन्छु भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरू सत्ता सङ्घर्षमा केन्द्रित भएर जाने कुरालाई सच्याइयो भने अहिलेकै शासकीय प्रणालीबाट पनि धेरै कुराहरू गर्न सकिने अवस्था म चाहिँ त्यस्तो देख्छु. पाँच वर्षमा त्यो सिन त देखा परेन नि. त्यही त म तपाईँलाई फेरि पनि भन्दैछु कि अबको यो मङ्सिर चार गतेपछि पनि यदि जनताले नेकपा एमाले रोजेनन् गठबन्धन रोजे उम्मेदवारी हाल्दाखेरि नै थाहा भइसक्यो त चाहिँ शेरबहादुर देउबाका समर्थकहरूले शेरबहादुरलाई प्रधानमन्त्री भनिरहेछन् प्रचण्डका समर्थकहरूले प्रचण्डलाई समर्थक भनिरहेछन् माधव नेपालका समर्थकहरूले माधव नेपाललाई भनिरहेछन् रामचन्द्र पौडेलले म अबको बाँकीलाई किन छोड्छु मै हो भनेर भनिरहेछन्. देश बनाउने कुरा त भइरहेछ नि प्रधानमन्त्री कसरी बन्ने कुरा भइरहेपछि त अहिलेको जमातमा कसरी सकारात्मक प्रभाव पर्छ. तर नेकपा एमाले त्यो को प्रधानमन्त्री बन्ने कुरा नेकपा एमालेभित्र कुनै समस्याको विषय छैन. नेकपा एमाले देश निर्माण गर्ने योजनाका साथ नीतिका साथ प्रोग्रामका साथ एकमना एकताका आधारबाट अगाडि बढिरहेको एउटा अवस्थाका आधारले पनि के हो त भन्दाखेरि अब देश बनाउँछ भने देशमा सुस्थिरता दिन्छ भने त्यो नेकपा एमाले नै दिन सक्छ भन्ने मान्यताका आधारबाट हिजो नेकपा एमालेसँग असहमत हुनेहरू पनि आज नेकपा एमालेमा आइरहेको एउटा अवस्था छ. तर अब नेकपा एमाले पनि के हो त भन्दाखेरि सत्ता सङ्घर्षबाट जोगिएर नै जानुपर्ने हुन्छ. सत्ता प्राप्तिका निम्ति सबै सीमा साँध अलिअलि हिजो हामीले मिच्यौँ है भन्ने मलाई लाग्छ है. मैले यहाँलाई राजनीतिको ज्योतिषी बनाएर सोधेँ भने मङ्सिर चारपछि नेकपा एमालेको परिचय कर्णाली प्रदेशमा कस्तो भन्ला? होइन, यसमा कर्णालीको प्रतिस्पर्धा के हो त भन्दाखेरि हामी तिनवटा पार्टी त्रिपक्षीय प्रतिस्पर्धाको अवस्थामा रहेको पार्टीको अवस्था हो है. स्थानीय तहको निर्वाचन वा तिन त्रिपक्षीय प्रतिस्पर्धा भएको ठाउँमा दुईवटा पार्टी एक ठाउँमा मिलेको तथ्याङ्कबाट देखिँदा एमाले केही होइन कि भन्ने कतिपयले अनुमान पनि गरिरहेछन्. तर अहिलेको गठबन्धन नेताहरूको मात्रै हो, त्यो जनताको गठबन्धन होइन. त्यही पार्टीका कार्यकर्ताको गठबन्धन पनि कर्णाली प्रदेशमा देखिएको छैन है. थुप्रै ठाउँमा बागी विद्रोही हालिरहेको एउटा अवस्थाको बिचमा छ. र गएको चाहिँ के हो त भन्दाखेरि प्रदेश सरकार सञ्चालन जनताले देखिरहेको एउटा अवस्थाको बिचमा छ. त्यस कारणले तथ्याङ्कभन्दा स्थानीय तहको गठबन्धनको भोट हालेर विश्लेषण गर्ने चलन छ आजभोलि. एमाले प्राप्त गरेको भोटहरू चाहिँ हालेर भएको छ कि एउटा भकारीमा राखेको सोलो ढोलो एउटा भकारीबाट अर्को भकारीमा खन्याउन सकिन्छ भन्ने तहको विश्लेषणको बाट गरियो भने एउटा अर्थमा लेखिन्छ. तर स्वतन्त्र जनस्तरबाट चाहिँ यसो गर्दाखेरि चाहिँ मलाई लाग्छ चाहिँ त्यो तथ्याङ्कलाई बदल्न सकिने अहिले नै तपाईँले भने जस्तै म सङ्ख्याको किटानी त म गर्न सक्दिनँ तर स्थानीय तहको निर्वाचनको तथ्याङ्कलाई बदल्ने गरी नेकपा एमाले ब्रेक थ्रो गर्छ. एमएल कडेलको परिचय मक्सिर चारपछि कर्णाली प्रदेश सभामा हामीले के देख्न सक्छौँ? होइन, पहिला त प्रदेश सभाको सदस्य देख्न पाइन्छ, त्यसपछि छलफल गरेर अगाडि बढ्ने कुरा हो. म यहाँको एजेन्डासँग जोडिएँ. क्षेत्र नम्बर दुई
कम उम्मेदवारी केका लागि मैले सार्वजनिक गरे दुईटा घोषणा दुईटा गरे चाहिँ एउटा चाहिँ म कर्णालीको नेकपा एमालेको अगुवा नेता भावनाले प्रदेश दुई कबाट निर्वाचन गर्दा गर्दै पनि मैले कर्णाली प्रदेशलाई भुलिरहेको छैन त्यसकारणले कर्णाली प्रदेशको समृद्धि र विकास गर्ने एउटा मेरो एजेन्डा रहन्छ अर्को मेरो अब जहाँ म भूगोलबाट लडिरहेको छु यो कर्णाली प्रदेशको राजधानी हो वीरेन्द्रनगर जसलाई हामीले सातवटा प्रदेशभन्दा अगाडि नै सर्वसम्म ढङ्गले प्रदेशको राजधानी र नामाकरण घोषणा गर्ने प्रदेशभित्र हामी पर्छौँ त्यो प्रदेशको राजधानीलाई सुरक्षित व्यवस्थित र आधुनिक सहर बनाउने गन्तव्यका साथ उद्देश्यका साथ मैले उम्मेदवारी दिएको कुरा सार्वजनिक गरिरहेको छु अघिल्लो पाँच वर्षमा के गर्नु र फेरि के गर्ने हो तपाईँले भने जस्तो हो तपाईँले भने जस्तै अस्ति हामीले चाहिँ प्रतिबद्धता सार्वजनिक गर्दा विगतको प्रतिबद्धता पत्र पनि त्यहाँ चर्चाको विषय बनाएका थियौँ त्यसमा लेखिएका कतिपय महत्त्वपूर्ण कुराहरूको प्रारम्भ भएको छ काँक्री बिहारलाई हेर्न लायक बनाउने कुराहरू भइरहेछ बुलबुलेको तालको क्षेत्र विस्तार भएको एउटा अवस्था छ राजधानीका कतिपय सडकहरू चाहिँ विस्तार र स्तर उन्नति गरेको एउटा अवस्थाको बिचमा छ शहीद पार्क भन्ने चाहिँ नयाँ बनाएको एउटा अवस्था छ कतिपय पदमार्गहरू बनाएको एउटा अवस्था छ तर हामीले प्रदेश सरकारले प्रदेश राजधानी घोषणा गरेर प्रदेश सरकारको पहिलो दायित्व र प्राथमिकता बन्थ्यो कि प्रदेशको राजधानीलाई व्यवस्थित गर्ने कुरा गर्नुपर्ने हुन्थ्यो तर प्रदेश सरकारको नेतृत्व गर्ने अब सबैभन्दा पिछडिएकै साथीहरूको जिल्लाबाट बन्नु राम्रो छ एउटा कालीकोटको बन्नुभयो एउटा हुम्लाको बन्नुभयो उहाँको प्राथमिकताभित्र प्रदेशको राजधानी बनेन जसको कारणले गर्दाखेरि यहाँका जनताले जे अपेक्षा जे गतिका साथ यहाँको विकास र निर्माणको काम हुनु पर्थ्यो त्यो हुन सकिरहेको छैन त्यस कारणले आगामी दिनमा हामीले त्यो कुरालाई निरन्तरता दिएर अगाडि बढ्ने उद्देश्यका साथ अगाडि बढ्नुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु त्यस कारणले कतिपय कामहरू प्रारम्भ भएका छन् कतिपय नयाँ सोचहरू हामीले निकालेको एउटा अवस्था छ त्यस कारणले आगामी दिनमा हामीले चाहिँ के भन्दाखेरि यहाँको बिजुलीको बत्ती समस्या प्रमुख समस्याको रूपमा रहेको छ त्यसलाई 132 केभी प्रसारण लाइन सम्झौता भएको छ त्यसलाई समयमा सक्नुपर्ने हुन्छ उपत्यकाको जनघनत्व बढेको बढै छ यहाँको खानेपानीको स्रोत घटेको एउटा अवस्था छ त्यसलाई समाधान गर्नका लागि चाहिँ भेरी नदीबाट पम्पिङ गरेर ल्याउने प्रोजेक्ट नगरपालिकाले सम्झौता गरेको एउटा अवस्था छ त्यसलाई हामीले समयमा सक्नुपर्ने एउटा अवस्था रहन्छ सुर्खेत के कोलपुरदेखि सुर्खेतसम्मको चाहिँ हाम्रो जुन बाटो त्यसलाई स्तर उन्नति गर्नुपर्ने एउटा अवस्था छ सुर्खेतदेखि सुर्खेतदेखि हुम्ला पुग्ने कर्णाली करिडोर र भेरी कोरिडोरलाई हामीले सुरक्षित एउटा गन्तव्य लोकमार्गका रूपमा रूपान्तरित गर्नुपर्ने एउटा अवस्था छ सुर्खेतदेखि भोरी गाउँ जोड्ने अर्को एउटा छोटो मार्ग जो परम्परागत ढङ्गले व्यापारिक मार्ग हो त्यसलाई हामीले व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने एउटा अवस्था छ र वीरेन्द्रनगरकै सबै भूभाग व्यवस्थित प्लानिङ बनाइसकेको एउटा अवस्था यही नारा तपाईँको प्रतिद्वन्दीले पनि दिइरहेका हुन सक्छन् होइन भूगोल एउटै भइसकेपछि उनीहरूले पनि यही कुरा उठाउन सक्छन् त्यो आफ्नो ठाउँमा छ जनता नारामा पनि भ्रमित छन् होइन नि सत्ताको सिँढी पुग्दा दलहरू विभिन्न नारा लोप लाउँछन् त्यसपछि बिर्सन्छन् त्यसमा दुईवटा कुरा छ जनस्तरमा चाहिँ मलाई लाग्छ समकक्षमा एमाले पार्टीलाई हेर्छन् जस्तो लाग्दैन है नेकपा एमाले केही कुराहरू विश्वास लाग्ने गरी नै काम गरेका छ त्यस कारणले त यो पार्टी बढेको बढै छ मतका हिसाबले जति पटक चुनाव हुँदैछ मत बढेको बढै छ त एकै कारणले त भन्दा नेकपा एमाले गरेको काम जनविश्वास र जनस्वीकारको गतिका साथ अगाडि बढेको छ तर यसले फुल फेजमा काम गर्न पाएको भए जनताले मूल्याङ्कन गर्न सक्ने हुन्थ्यो एउटा राम्रो काम गर्दै गर्छन् उनीहरूले सबै मिलेर यसलाई चाहिँ दारी बर्खास्त गर्ने बाटो भए हुनाले निर्वाचन नै जनपार्टीको एउटा परीक्षण गर्ने सूचक हो त भोट कसको बढिरहेछ त भन्दा एमाले पार्टीको भोट बढिरहेछ कसको घटिरहेछ त भन्दा अरू पार्टीको भोट घटिरहेछ त्यो कहाँ बढिरहेछ त भन्दाखेरि देशैभित्र बढ्दा कर्णालीमा पनि घटिरहेछ त यद्यपि यो माओवादीले आफ्नो परिचयको प्रदेशका रूपमा दिन्छन् तर जनस्तरमा त्यस्तो छ त छैन त जस्तो 74 त हामी मिलेका थिएनौँ नि त माओवादीसँग एक्लै एक्लै लड्दा त फर्स्ट पार्टी एमाले पार्टी नै हो त त्यस्तै 74 पनि हामीले 40-20 सिट जित्या हो त तर अहिले बस्छ होइन अहिले चाहिँ एक्लै एक्लै हुँदा त सहज हुन्थ्यो तर जनतालाई हामीले सबै कुरा बुझाउन नसक्दा कहिलेकाहीँ उनीहरू मिलेको अवस्थामा केही तलबितल हुनसक्छ त्यसलाई मैले अन्यथा मान्दिनँ किनकि एक्लै एक्लै आउँदा हामी अहिले पनि फर्स्ट पार्टी हो हामी कार्यक्रमको अन्तमा छौँ त
तमाम तपाईका शुभेच्छुक युवा आम जनसमुदायबाट तपाईको अपेक्षा के हो म तपाईको कार्यक्रम मार्फत म के अनुरोध र आग्रह गर्न चाहन्छु भने म मंसिर 4 गते हुने निर्वाचनमा नेकपा एमालेको तर्फबाट प्रदेश सुर्खेतको प्रतिनिधि सभा 2 कको उम्मेदवार बनेको छु नेकपा एमालेले लिएको नीति विचारले मलाई लाग्छ समग्र कर्णाली प्रदेशको समृद्धि र विकासका निम्ति नेकपा एमालेका योजनाहरू नै उपयुक्त छन् त्यसमध्ये पनि सुर्खेतको वीरेन्द्रनगरलाई राजधानी प्रदेशको राजधानीका रूपमा उपस्थित गराउनका निम्ति चाहिँ उठिरहेका उम्मेदवारहरू मध्ये नेकपा एमालेको तर्फबाट उठिरहेको उम्मेदवारलाई एमालेले मात्रै होइन एमाले भन्दा बाहिर रहेकाहरूले पनि भोट हाल्ने परिस्थिति बनेको छ त्यसअनुसार उहाँहरूले सोच्नुहुनेछ त्यसअनुसार उहाँहरूले मतदान गर्नुहुनेछ र उहाँहरूले गरेको मतदानलाई अवमूल्य नहुने गरी मलाई लाग्छ सुर्खेती जनताको वा वीरेन्द्रनगरवासी जनताको भावना अनुकूल नेकपा एमालेको एउटा प्रतिनिधि वा प्रदेशसभा सदस्यका हिसाबले भूमिका निर्वाह गर्ने कुरा तपाईँको कार्यक्रम मार्फत सबैलाई अनुरोध र आग्रह गर्दै उपयुक्त ठान्नुहुन्छ भने सूर्य चिन्हमा मतदान गर्नका निम्ति म तपाईँको कार्यक्रम मार्फत पनि अपिल गर्न चाहन्छु व्यस्त समयको बिचमा पनि समय मिलाइदिनु भयो यहाँलाई विजयको अग्रिम शुभकामनासहित हार्दिक धन्यवाद ज्ञापन गर्छु तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन उहाँ हुनुहुन्थ्यो प्रदेशसभा 2 कका उम्मेदवार नेकपा एमालेका प्रभावशाली नेता स्थायी कमिटी सदस्य कर्णाली प्रदेश इन्चार्ज यमलाल कडेल यस कारण मेरो उम्मेदवारीको यो अङ्क आजलाई यहीँ टुङ्गिन्छ सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस् नमस्कार